राजा नेपालमा आवश्यकै छैन। सर्वप्रथम त हामी राजावादी होइन, नम्बर 1 कुरो। राजा ठीक होइन, राजा शक्तिशाली जो अहिले राजा छ यो राजा नेपालमा आवश्यकै छैन। राजा ज्ञानेन्द्रको पनि छ त्यहाँ पैसा, सबैले लगेर चाहिँ विदेशमा राखे। राजा ज्ञानेन्द्रको 30 अरब रुपियाँ उनले होटल सोल्टी बनाउने भनेर लगेको पैसा पछाडि गएर चाहिँ कोमलको रानीको चाहिँ पूर्व रानीको चाहिँ खुट्टा भाँचिएपछि यो अफसाइड भएन भनेर अनि उनीहरू फर्केर आए। कुरा बुझ्नु? म थोरै तपाईले अलिकति र राजा तपाईको ज्ञानेन्द्रको ज्वाइँ छ राजबहादुर सिंहको 24-25 करोड रुपियाँ पैसा बर्मामा। बुझ्नु हो कुरो? आज देश काट पल्टेको कारण थियो। यिनै नेताहरूको कारणले गर्दा चाहिँ आज नेता र अवस्था आइराखेको छ। नेता र व्यापारी कुरो बुझ्नु? यो कुरो कसैले पनि ल्याउन सक्दैन। दुर्गा प्रसादले ल्यायो चाहिँ कसरी त? त्यो पनि मेरा भाइ मैले त देखेर आएँ नि त पत्रकार महोदय, मैले त देखेर आएँ नि त। भनेको राजा र हिन्दू राज्य देखाएर रोटी सक्ने यिनीहरूको भाँडो हराउँछ। म राजावादी होइन राष्ट्रवादी हो। कुरो बुझ्नु हो कि? म राजावादी होइन नि राष्ट्रवादी हो। राजा रिसाउँछन्, रानी रिसाउँछिन्, अनि हजुरबुवा रिसाउँछन्, मेरी आमा रिसाउँछिन् भन्नेमा म छैन। कुरा बुझ्नु हो कि? भनेपछि राजा पनि यदि चित्त दुखाउँछ भने दुखाउनु। चित्त दुखाएर मलाई के फरक पर्छ? उसले मलाई चामल दिन्छन् कि दाल दिन्छन् हो राजाले? के दिन्छन्? राजावादीहरूले समर्थन गरिरहेछ। राजावादीले बुझ्छन् के समर्थन? तपाईँले समर्थन गरिरहेछ होइन, राजावादीले होइन राष्ट्रवादीले समर्थन गर्छन्। राजावादी पनि अब राष्ट्रवादी भइसक्यो। उनीहरूले पनि बुझ्नु पर्यो के कुरा। कति साह्रो डराएको यिनीहरू।